नेपालको संसदीय अभ्यासमा पहिलोपटक सांसदहरूले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूलाई सार्वजनिक महत्त्वका विषयमा प्रत्यक्ष रूपमा प्रश्न सोध्न पाउने व्यवस्था सहितको संसद सञ्चालन नियमावली पारित भइसकेको छ। तर नियमावली पारित भएको दुई साता पुग्ने लाग्दा समेत प्रश्नोत्तर कार्यक्रम सुरु हुन सकेको छैन। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले कार्यव्यवस्था परामर्श समितिमा प्रश्नोत्तर कार्यक्रम सुरु गर्ने विषयमा छलफल सुरु गरे पनि प्राविधिक जटिलताले प्रत्यक्ष रूपमा कार्यक्रम सुरु हुन नसकेको सङ्घीय संसद सचिवालयले जनाएको छ। यद्यपि केही दिनमै प्रश्नोत्तर कार्यक्रम सुरु हुने संसद सचिवालयले जानकारी दिएको छ। प्रश्न सम्बन्धी व्यवस्थालाई अलिकति व्यवस्थित रूपमा कार्यान्वयन गर्नको लागि अहिले प्रतिसभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूले यसको लागि कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर यसका कतिपय प्रक्रियाहरू त यसको चाहिँ अब नियमावलीले नै व्यवस्थित गरेको छ। मुख्य त यसको चाहिँ त्यही बमोजिम नै हुन्छ, तर पनि अलिकति यसलाई सुरु गर्ने क्रममा कसरी सुरु गर्ने, केही अरू कुराहरूलाई अलिक व्यवस्थापन गर्ने सन्दर्भमा आफ्नो सभाको कार्यव्यवस्था परामर्श समितिसँग परामर्श गरेर अब यसलाई छिटै सुरु गर्ने गरी यसको तयारी गरिरहनु भएको चाहिँ अवस्था छ अहिले। नियमावलीमा गरिएको व्यवस्था तत्काल कार्यान्वयनमा आउने विश्वास गरेको काङ्ग्रेसले त्यस्तो नभएपछि तत्काल प्रश्नोत्तर कार्यक्रम सुरु गर्न सभामुखको ध्यान आकर्षण गराएको छ। सभामुख नयाँ भएको र प्रक्रिया सिक्न समय लाग्ने भएको भन्दै काङ्ग्रेसले तत्काल नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्न दबाब दिने समेत बताएको छ। बजेट विनियोजनको छलफलको क्रम भा बेला भनेर अलिकति सभामुख पनि नयाँ हुनुहुन्छ भनेर अलिकति हामी खुलो त भाने हो, मैले होइन भन्न मिलेन, तर अब तत्कालै सुरु गर्नुपर्छ। सभामुखज्यूले पनि नयाँ भनेर विपक्षको खुकुलोपनलाई दुरुपयोग गर्नु हुँदैन, गर्नुहुन्न भन्ने विश्वास छ। त्यही विश्वास भरै हामी काम गरिरहेछौँ। चाँडै उहाँले सुरु गर्नुपर्छ। प्रश्नोत्तरको व्यवस्था त्यही कारण गरा हो। संसदको मुख्य भूमिका मन्त्रीहरूसँग प्रश्न गर्ने, जवाब खोज्ने, जनताले सोधेका प्रश्नको जवाब खोज्ने काम हो। त्यो काम गर्नको लागि सभामुखले चाँडै व्यवस्था गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। नभए कार्यव्यवस्था परामर्श समितिको कुरा चाँडै उठाएर भन्नुपर्ने हुन्छ। नियमावलीमा भएको व्यवस्थाअनुसार सांसदले मन्त्रीहरूलाई प्रश्न सोध्नु पूर्व संसद सचिवालयमा प्रश्न दर्ता गराउनुपर्नेछ। सांसदले सोध्न चाहेको प्रश्न सभामुख राष्ट्रिय सभाका अध्यक्षले स्वीकृत गरेपछि मात्रै संसदमा सोध्न पाउने व्यवस्था छ। सांसदले सोधेका सबै प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्रै संसदमै दिनुपर्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले काठमाडौँ।